Lifebuoy Tariri. Image FM 97.9. कार्यक्रम तरेलीको प्रायोजक लाइफबॉय। पटक पटक तपाई मलाई यो भनेर सुन्नु भएको छ, यही तरेलीमा यही, तर यो तरेलीको स्टुडियो चाहिँ चेन्ज भएको छ, रेडिसनको ठ्याक्कै छेउमा बगलमा सरेको छ। अहिलेको त यो स्टुडियोको नयाँ स्टुडियो बास्ता पनि राम्रो चलिरहेछ। तर म तपाईँलाई के सम्झाउन खोजिरहेको छु भने पटक पटक तपाईँ मलाई यो भनेर सुन्नु भएको छ, यो तरेलीमा आजको हाम्रो जिन्दगी सब छ्यासमिस र बेमेल घटनाहरू, विषयहरू र परिस्थितिहरूको उपलब्ध प्रतिफल हो। यही भनेर सुन्नुभएको नि तपाईँले मलाई। जिन्दगीमा धेरै कुरा बिग्रियो, हामीले त्यसलाई पनि सामेल गर्यौं। धेरै कुरा सप्रियो, त्यसलाई पनि बिग्रिएकै थुप्रोमा मिसाइदियौं। हामीसित थुप्रै नराम्रा भए, नबिल्ला भए, ती पनि बोक्यौं। अपशकुन भए, तिनलाई पनि सिहार्यौं। कतै सङ्लो, कतै सोरो डोलो हामीसित थपक्क बसेन, कहिल्यै बसेन। थुप्रै बेमेलहरू हाम्रा सङ्गी भए, थुप्रै अक्लु प्रसङ्गहरू हाम्रो हिस्सा भए। सम्झिनुहोस् त, हो कि होइन? थुप्रै अक्लु कुराहरू नि तपाईँको हिस्सा भएको छ। असाध्यै पत्रु विषयलाई हामीले महत्त्वको भनी अघि सार्यौं। हाम्रो जिन्दगीमा भएको यही होइन? जिन्दगीसितका यिनै बेमेलहरू बीच, जिन्दगीका यिनै असङ्गतिहरू बीच हामीले हाम्रा जिन्दगीका असलपन खोजी हिँड्यौं। म तपाईसित नराम्रो भो भनेर भन्दिन, तपाईलाई बेमेलहरूले बिगार्यो त्यो पनि भन्दिन। तपाईको आजको त्यसैको उपज त्यो पनि तपाईले स्वीकारेकै हो। म त्यसप्रति पनि नतमस्तक नै छु। आजको साँझ काठमाडौँमा चिसो स्वात्तै तल झरेछ, त्यो साँझको कुरा गरिरहेको छु। म तपाईलाई कहाँ पुर्याउन खोजिरहेको छु भने जिन्दगीका सारा बेमेलहरूको जलकुम्बी घाँस सफा गर्दा तपाईभित्र एउटा असाध्यै विषालु छेस्को पसेको छ। तपाईले चाल पाउनु भएको छैन होला, तर म पसेको देख्छु। यत्रो महान यात्रामा तपाईभित्र विजयको छेस्को के मात्रै हो भने तपाई सधैँभरि आफूलाई कोशी मात्रै रहनुभयो, आफूलाई आलोचना मात्रै गरिरहने बानी तपाईभित्र विकसित भयो। यहीँनिर म तपाईसित अल्मलिएको हुँ। यहीँनिर हेर्नुहोस्, बिना सिद्धि, बिना प्रमाण र बिना आधार तपाईले आफूलाई आलोचना गर्नुभयो। आफूलाई, अरूलाई त गर्नुहुन्थ्यो, आफूलाई पनि आलोचना गर्नुभयो। बिना प्रयोजनको तपाईको व्यवहारले तपाईलाई अहिले प्रत्यक्ष देखिने प्रतिफल नमिलेको हो। असाध्यै साधारण कुरा थियो। तपाईले असाध्यै मसिनो विज्ञान सम्मत विषयलाई नकारिदिनु भयो, अस्वीकृत गर्ने कोसिस गरिदिनु भयो। साधारण विज्ञान थियो। तपाईले आफूलाई आलोचना गरिरहँदा
तपाईँ भित्रका सारा सक्रिय हुने सकारात्मक विचार उत्पादन गर्ने कोशिकाहरू, मेसिनहरू शिथिल भइदिए हेर्नुहोस्। यादै गर्नुभयो नि तपाईँले, पत्तै पाउनुभयो नि तपाईँले। तपाईँलाई लाग्यो मैले ठिक गरेको छु, तर होइन। त्यसो गर्दा तपाईँका सारा सकारात्मक विचारहरू निकाल्ने कोशिकाहरू थिए नि, मेसिनहरू थिए नि, ती सबै शिथिल भइदिए। भइगयो, यो मान्छे यस्तै हो भनेर। तपाईँको भौतिक र मानसिक अवस्थाहरूमा निर्णायक मानिने अवयवहरू, पेज किल्लाहरू मलाई के खाँचो भनेर निष्क्रिय भइदिए। थुप्रै पेज किल्ला हुन्छन् हाम्रो जिउभरि। हाम्रो जिउमा थुप्रै पेज किल्लाहरू छन्। एउटा पेज किल्लाले पनि अलिकति ढिलो गरिदियो भने सक्यो। तपाईँलाई लाग्यो आफूलाई आलोचना गरिरहँदा, आफूलाई सानो देखाइरहँदा मानिसहरू खुस हुन्छन्। हेर्नुहोस् कस्तो विचार तपाईँसँग यो हुर्कियो, खुस हुन्छन् भनेर तपाईँ सोच्नुभयो। मानिसहरू तपाईँका कारण खुस हुने नै थिएनन्। बरु भयो के भने तपाईँलाई सक्रिय रूपमा सघाइरहने तपाईँका मानसिक र शारीरिक अवयवहरू, कोशिकाहरू नाखुस भएर आफूलाई तपाईँसित विच्छेद गरिदिए, टुटाइदिए। हेर्नुहोस् कति मसिनो कुरा छ, चाल पाइँदैन। गल्ती भए तपाईँसित, बेमेल पनि भए तपाईँका कामहरू, तपाईँ कहिले त्यसलाई सहजतापूर्वक लिन सक्नु भएन। गल्ती हुनु, बेमेल हुनु तपाईँको लागि सहज थिएन। तिनलाई कहिल्यै सहज बनाउन सक्नु भएन। बरु दोषाउन थाल्नुभयो, बरु आफैलाई आलोचना गर्नुभयो। मैले यति पनि गर्न सकिनँ, मैले मेरै कारणले गर्दा यो भयो भनेर। हेर्नुहोस् है, गल्तीमा पश्चातापमा यति बिग्न तपाईँ संलग्न हुनुभयो, यति बिग्न तपाईँ घोरिनुभयो। चुक यहीँनिर भयो। हेर्नुहोस्, कहिले मनमा ल्याउन सक्नु भएन, उसलाई माफ गर्नु पर्थ्यो मैले, त्यो मनमा आएन। तपाईँ भित्र माफी दिने सोच नै पलाएन। यहीँनिर तपाईँ चिप्लिनु भएको, यहीँनिर तपाईँ चिप्लिनु भएको। हेर्नुहोस्, क्षमा गर्ने सोच छ नि, तपाईँकोमा कहिल्यै सङ्लो भएर आएन कि एकदम निष्कपट ला यो त मैले क्षमा गर्नु पर्थ्यो भनेर आएन। अमेरिकाको कोलम्बिया विश्वविद्यालयकी मनोवैज्ञानिक अनुसन्धानकर्ता हेलेन सुचम्यानले लगभग 45 वर्ष अघि लेखेको एउटा पुस्तक मेरो अघितिर छ। ACIM अर्थात् ए कोर्स इन मिराकल। पुस्तकको सार नै केमा मात्र छ भने तपाईँ आफूभित्र प्रेमको उपस्थितिप्रति पूर्ण जागरुकता देखाउनुस्, त्यही नै चमत्कार हो। ठिस लाग्यो है यो सुन्दा तपाईँलाई? लाग्यो? तर एकदमै चुरो कुरा गरेकी छिन् यी सुचम्यानले। तपाईँ आफूभित्र, मभित्र प्रेमको उपस्थिति छ भन्ने पूर्ण सजगताप्रति तपाईँ देखाउनुस्, त्यो नै चमत्कार हो जिन्दगीको। उनले त्यही पुस्तकमा एउटा जीवनदायी कुरा लेख्न भएका छन्। हामीभित्रका रोग सबै रोग चाहिँ क्षमा गर्न नसक्ने एउटा स्थितिका कारण प्रस्फुटन हुन्छ अरे कि। यो उनले आफ्नो पुस्तक ACIMमा लेखेकी छिन्। हामीभित्रका रोग, सबै रोग क्षमा गर्न नसक्ने एउटा स्थितिका कारण प्रस्फुटन हुने गर्दो रहेछ। ACIM पुस्तकभित्रको यो पंक्ति पढ्दा तपाईँ पनि एकछिन ढक्क हुनुहुन्छ। तपाईँलाई पनि लाग्नेछ मैले गरेका गल्तीहरूमा मैले
बिर्सिन कतै मैले बिर्से त हेर्नुस् कति सानो छेसको आफूलाई माफी दिन नसक्ने तपाईको कन्जुस्याइले तपाईलाई बिल्ली बाँट बनायो बिल्ली बाँट खासमा आलोचना गर्ने हाम्रो बानीले हामीलाई कैदी बनाउँदो रहेछ त्यस्तो कैद जसमा हामी आफूलाई परिवर्तन गर्ने कोसिस गर्दछौँ हामीभित्र आफूलाई फेर्ने कोसिस गर्ने आदतलाई थुनुवा बनाउँछ आलोचना गर्ने चेतले तपाईको आलोचना गर्ने चेतले तपाईभित्र जुन परिवर्तन गर्ने जुन कोसिस गर्ने जुन प्रयास गर्ने जुन कोशिका हुन्छ त्यसलाई चाहिँ भुत्ते बनाउँदो रहेछ यहीँनिर सुचम्यान बडो रमाइलो उदाहरण दिन्छन् जतिखेर तपाईँ बिरामी पर्नुहुन्छ तपाईँले हेर्नुपर्ने कति मात्रै हो भने तपाईँले कतै माफ गरिदिनु पर्ने कुरा त छुटेनन् उनी भन्छन् तपाईँ सोच्नुहुन्छ जसलाई तपाईँ माफी दिन सकिरहनु भएको छैन वा माफी दिन अप्ठ्यारो परेको छ त्यही नै तपाईँको हंस अड्किएको छ जहाँ तपाईँलाई लाग्यो त्यसलाई माफी दिन सक्दिन कोहीलाई पनि कुनै पनि चिजलाई त्यो त्यसमा तपाईँ पनि आफै पनि पर्नुहुन्छ जहाँ तपाईँलाई लाग्यो त्यसलाई माफी दिन सक्दिन हो उसैलाई तपाईँले दिने क्षमा सबभन्दा बढ्ता जरुरत हुन्छ त्यो क्षमा लाग्छ तपाईँ आफूलाई जरुरत छ होइन उसलाई बढी जरुरत हुन्छ तपाईँ कसरी क्षमा दिन सोच्नुहुन्छ नि त्यही गाँठो हो कसरी क्षमा दिन सोच्नुहुन्छ नि त्यही नै गाँठो हो कसरी दिने सोच्ने नै होइन सहज भावमा निर्विकार भएर क्षमा मात्रै दिनुहोस् माफी मात्रै दिनुहोस् निर्विकार भएर हलुका हुन्छ सत्य हलुका हुन्छ दिते हेर्नुहोस् तपाईलाई आफ्नो पीडाको बारेमा राम्रो थाहा छ सोच्नुहोस् माफी पाउनु पर्ने मानिससित त्यो भन्दा बढी पीडा छ नि तपाईलाई त त्यस्तो पीडा छ भने तपाईँ सोच्नुहोस् तपाईले माफी दिनुपर्ने मानिसलाई कति पीडा छ उसलाई कति फिल भएको छ हामी क्षमा दिन नसकेर अधिकांश सानो तिनो विषादी खेपिरहेका हुन्छौँ सानो तिनो विषादी खेपिरहेका हुन्छौँ सुचम्यानलाई पढेर बसिरहँदा मसित तपाईलाई लिएर कस्तो विचार संग्रहित हुन खोजेको छ भने तपाईँ स्वयं आफूलाई आतंकित बनाइरहनु भएको छ आफ्नो आलोचना गरेर आफूलाई प्रशंसा गर्नु खासमा मान्छेले गर्ने सबभन्दा महत्त्वको भावनात्मक कार्य हो सबभन्दा महत्त्वको भावनात्मक कार्य हो पवित्र काम आफैले आफैलाई पुरस्कृत गर्ने काम जहिल्यै आफूलाई पुरस्कृत गर्ने जहिल्यै आफूलाई प्रशंसामा राख्नेहरू जहिल्यै जीवन्त हुन्छ जहिल्यै जीवन सम्मत हुन्छन् सायद तपाईले पनि पढ्नु भएको संवाद 80 नआएका वृद्धहरू कक्षामा भर्ना भएको देख्नु भएको छ नि तपाईले पढ्नु भएको छ त्यो संवाद आए दिन सामाजिक सञ्जालमा खुब पढ्न पाइन्छ अझै दार्चुलाका लाल सिंह विष्ट त शिशु कक्षामा भर्ना भएका छन् शैल्य शिखर नगरपालिकाको एउटा आधारभूत विद्यालयमा उनी खुसी भएर नियमित पढ्न जान्छन् लाल सिंह विष्टको ठाउँमा राखेर तपाईँ आफूलाई शिशु कक्षामा बसेको बनाउनुहोस् त एक दिन कुनै दिन धरोधरमा तपाईँ आफ्नै जीवनमा मोक्षमा उपलब्ध हुनुहुन्छ आफ्नै जीवनमा निर्वाणमा उपलब्ध हुनुहुन्छ
जिन्दगीमा आफूलाई कोसेर हेर्नुभयो, एकपटक आफूलाई स्याबासी दिएर बाँची हेर्नुहोस् त। आफूलाई स्याबासी दिने कि स्याबास। तपाईलाई यो तरेलीको साँझ मगमगाउँदो मिल्नेछ। हस्, भोलिदेखि सुरु हुने तिहार त आजदेखि पनि सुरु भएको छ, तर लक्ष्मी पूजा भोलिदेखि सुरु हुनुभएको हुनाले साना साना नानीहरू नि भैलीको रियाज गरिरहेको सायद तपाईँ पनि सुन्नु भएको होला, म पनि सुनिरहेको छु। यहाँ साना साना नानीहरू नि प्र्याक्टिस गरिरहेका छन्, रियाज गरिरहेका छन्। औँसी नृत्य र त्योहार मनाउने परम्परामा साना नानीहरूले हाम्रा सांस्कृतिक धरोहरलाई जीवन्त बनाएका छन्। हामी आफै पनि अनेकौं विपत्तिहरू छल्दै जीवनलाई यो औँसीमा पनि ज्योत निकाल्छौं। हो, जिन्दगीको कति राम्रो सौन्दर्य हामीले निकालेका छौं। हेर्नुहोस्, जहिल्यै विपत्तिहरूलाई घोडा बनाउने, घोडा चढ्ने कि विपत्तिहरूको घोडा चढ्ने, तपाईँ इमेजिन गर्न सक्नुहुन्छ? मानिस आफ्नो स्वभावमा विपत्तिसित जहिले भिडेका छन्, भिड्छन् ती केही बेरको लागि। तत्कालमा विपत्तिहरू हाम्रा लागि जहिल्यै तगारो भएका छन्, तर विपत्तिहरू सकिने बित्तिकै त्यसलाई लिएर अलिकति करुणामा सामेल हुनुस् त। तपाईलाई लाग्नेछ तपाईसित आएका विपत्तिहरू तपाईलाई थरी थरीका अवसरहरू दिलाउन आएका हुन्। जिन्दगीमा विपत्तिहरू सेतो ख्याक हुन् के, डराउने गरी आउँछन्, तर नतिजा अकुत दिएर जान्छन्। फेरि सेतो ख्याकहरूले, यो सेतो ख्याक चाहिँ एउटा किम्वदन्ती हो। हाम्रो विशेष गरी काठमाडौँ उपत्यकामा नेवार समुदायमा असाध्यै प्रचलित छ यो ख्याक। तर्सिन्छ हेर्दा, तर अकुत दिएर जान्छ त्यो सेतो ख्याकले। सायद त्यसैले हामीले जीवनमा विपत्तिहरूलाई नि जहिल्यै दिक्क बनाएनौं, त्यो जहिल्यै हाम्रो खुसी र आनन्द भित्राउने भैली गायन भएर आएको छ। मैले साना साना नानीहरू भैली गायनको रियाज गरिरहेको सन्दर्भलाई छोएको त्यसैले हो। विपत्तिहरू त्यो भैली गाइरहेका छन्, कति दर्द दिन्छन्, कति दुःख पोख्छन् भैली गायन गर्ने नानीहरूले। सुन्नु भएको छ नि? र अन्तिममा के हुन्छ? आशिष दिन्छन्। हो, सायद त्यसैले भनिएको हो, कष्टहरू, विपत्तिहरू हाम्रा जीवनमा राम्रा परिणाम निकाल्ने शक्ति हुन्। तोरी पेलेर तेल निकाल्ने कोलको शक्ति जुन छ नि, हो त्यो विपत्तिमा हुन्छ। तपाईले देख्नु भएको छ नि, सबै कुरा विपरीत हुँदा तपाईँ अझ बढी फुर्तिलो हुनुभएको छ, अझ बढी शक्तिशाली हुनुभएको छ। सबै कुरा सबै बेठिक भइरहेको हुन्छ नि, तपाईँ धेरै सम्हालिनु भएको छ। जतिखेर तपाईँसित धेरै बेठिक भइरहेका हुन्छन्, तपाईँ त्यति धेरै सम्हालिनु भएको छ, तपाईँ त्यति धेरै होशियार हुनुभएको छ। हवाईजहाज पनि हावाको बहाव विपरीत उड्दा मात्रै धरती छोड्न सक्ने हुन्छ। हवाईजहाज हावालाई विपरीत पारेर उड्दा मात्रै धरती छोड्न सक्छ। हेर्नुहोस्, तपाईले याद गर्नुभएको छ नि, हावाको विपरीत उड्दा मात्रै जहाजले धरती छोड्न सक्छ। अझै तपाईले ध्यान दिनुभएको एउटा क्षण छ, धावकहरूले, त्यो कुद्ने मान्छेहरूले, खेलाडीहरूले लामो छलाङ मार्नु
छ भने ऊ परबाट कुदेर आउँछ। हाई जम्प वा लङ जम्पमा तपाईले धावकहरू देख्नु भएको छ, ऊ परबाट कुद्छ अनि छलाङ लाउँछ। विपरीतहरूसँग संगति मिलाएको के त्यो। मानिस आफूभन्दा अग्लो उचाइ छलाङ लगाउन हाई जम्पको पोल मन्दिरबाट लाउनै सक्दैन। त्यो पोल मन्दिरबाट आफूभन्दा अग्लो छलाङ लाउनै सक्दैन। लङ जम्पका लागि धावकले एउटा लामो भाग दौडिनै पर्दछ। तपाई हामी पनि आफ्ना विपरीतहरूसित आफ्ना विपरीतहरूलाई यसैगरी अगाडि उभ्याउँछौँ। विपरीतहरूसित भाग्न सक्दैनौँ हामी, विपरीतहरूसित पलायन पनि गर्न सक्दैनौँ हामी। विपरीतहरू जतिखेर तपाईँ हिस्सा बनाउनुहुन्छ नि, विपरीतहरू सेतो ख्याक हुन पुग्छन्। मैले सेतो ख्याक अघि भनेको कारण त्यही हो। मानव सभ्यतामा एक होइन, मसित 1001 उदाहरण छन्। मानिसले विपत्तिहरूसित जितेर पाएका छन्, जितेका मात्रै छन्। विपत्तिहरूसित जितेका मात्रै उदाहरण मसँग छन्। विपत्तिहरूलाई कज्याएर उठेका मात्र छन्। हेर्नुहोस् कति सानो हिस्सामा तपाईँ टुट्नु भएको, छिन्न भिन्न हुनुभएको, कति सानो मुस्किल आउँदा तपाईँ कनिका हुनुभएको। तपाईँसित म यहीँनिर भैलो खेल्ने तयारी गरिरहेको मित्र, यहीँनिर। विपत्तिहरू केवल जुझ्न भनी आएका हुन्, कष्ट दुःखहरू तपाईँसित भिड्न भनी आएका हुन्। ए औँसीको बारो गाइतीहरू भैलिरम हो। तपाईँ विपत्तिहरूलाई लिएर रुवासे हुनुपर्ने नै होइन। तपाईँ वरिपरि नै दृष्टिविहीनहरू मस्तको जिन्दगी बिताइरहेको देख्नुहुन्छ नि। तपाईँ स्पाइनल इन्जुरी भएका घाइतेहरू तपाईँ हाम्रै समाजमा उन्नत जीवन बाँचेका छन्, देख्नुभएको छ नि। कष्टका महाभारत लडिरहेकाहरू तपाईँ बीच नै छन्। मित्र, विपत्तिहरू जितिन मात्र आएका हुन्, तिनलाई जित्ने मात्रै हो। मुनिबा मजारी एकजना बलुच पाकिस्तानी महिला हुन्। अहिले उनी प्रेरक वक्ता मात्रै होइनन्, कलाकार पनि हुन् र मोडेल पनि छन्। हेर्नुहोस् है, म उनलाई पढिरहँदा भित्रसम्म खलबलिए, भित्रसम्म। बलुचिस्तानबाट आफ्नो सहर रहिम यार खानमा उनी यात्रा गर्दा उनको एउटा दुर्घटना हुन्छ। कार दुर्घटना पर्छन् उनी। दुर्घटनामा उनका सारा शरीरका हड्डीहरू टुक्रा टुक्रा हुन्छन्। शरीरका कुनै पनि अस्पताल उनलाई उपचार गर्न राजी हुन्न। सबै अस्पतालले भर्ना गर्न अस्वीकार गरिदियो। अब तिमी त्यसै मर्ने हो। मुनिबा बेकार किन भर्ना हुन्छ? सबैको एउटै जिकिर थियो अस्पतालहरूको। अन्तिममा उनलाई कराची पुर्याइन्छ। हेर्नुहोस्, जहाँ उनलाई अस्पतालले निकाल्दैन, त्यहाँ उनको दर्जनौं शल्यक्रिया हुन्छ, दर्जनौं। जिउभरि स्टिल राखिएको छ, उनी बाँच्छिन्। उनी भन्छन्, मेरो जिन्दगीको सबभन्दा उम्दा पल मैले अस्पतालमा बिताएँ, जसले मलाई टुक्रा टुक्रा जोडेर बनायो। त्यही अस्पतालले मलाई टुक्रा टुक्रा जोडेर बनाएको हो के। मलाई लाग्यो यी सबै विपत्तिहरू मेरोमा किन आए भने म उम्दा जीवनमा उपलब्ध हुन सकूँ।
हेर्नुहोस् है, मुनिबाले लेखेकी छिन्। उनी इस्लामाबाद बसाइ सर्छिन्। पछि 2.5 वर्षको मेरो सङ्घर्ष पश्चात म पहिलोचोटि व्हील चेयरमा बसेको। 2.5 वर्षपछि हेर्नुहोस् है, व्हील चेयर बस्दा त अर्कै व्यक्ति भए, म त स्वर्ग पुगे जस्तो भएँ। शरीर टुक्रा टुक्रामा जोडेर बाँच्दा पनि तपाईसित अरू कोही हुँदैन, आफू बाहेक, मुनिबाले लेखेकी छिन्। मैले पहिलोचोटि चिने यो जिन्दगीमा विपत्तिसित लड्न सबभन्दा पहिले र सबभन्दा बलियो साथी तपाईँ मात्रै हो। विपत्तिहरूसित लड्ने सबभन्दा पहिलो र सबभन्दा बलियो साथी तपाईँ आफू मात्रै हो। अब उनी बाहिर निस्किन्छन् र काम खोज्छिन्। उनले एउटा वेबसाइटको लागि विज्ञापनको त्यो सार लेख्ने काम पाउँछिन्। त्यहीबाट उनको जीवनको मोड पनि फेरिन्छ। मुनिबा आज एउटा समृद्ध र सुखी जीवनमा छिन्। उनी भन्छन्, विपत्तिहरूलाई कोसेर जिन्दगी जितिन्न, विपत्तिहरूसित लापा खेलेर मात्रै जिन्दगी भेटिन्छ। खासमा जिन्दगी विपत्तिहरूको स्प्रिङ जम्पको नतिजा मात्रै हो। स्प्रिङ जम्प थाहा पाउनुहुन्छ नि तपाईँ, पुर्क उफार्ने खाले त्यो स्प्रिङ जम्प। यसलाई लिएर बाँच्ने हो के। आजभोलिको इरान र पुरानो समाजको पर्सियाका एकजना कवि हुँदा थिए। 14औं शताब्दीतिरको कुरा हो यो। हाफिज सिराजी सुफीवादका स्तम्भको रूपमा उनलाई, उनका गजलहरूलाई चिनिन्छ। उनले एउटा गजल लेखेका छन्, भगवानहरू केवल 4वटा शब्द मात्रै जान्दछन्। भगवानहरू केवल 4वटा शब्द मात्र जान्दछन्। हरेक नानीहरूले भगवान चिनेका हुन्छन्, भलै तिनले भगवानको नाउँ थाहा नपाएका हुन्। नानीहरूले भगवानको नाउँ थाहा पाउँदैनन्, तर भगवान चिनेका हुन्छन्। तिनलाई भगवानले गर्न नसक्ने कुरा थाहा हुन्न। भगवानले गर्न नसक्ने कुरा नानीहरूलाई थाहा हुन्न। हरेक नानीहरूले भगवानले गर्न नसक्ने कुरा थाहा पाउँदैनन्, तर भगवानहरू जसलाई 4वटा शब्द थाहा छ, ती साना साना नानीहरूलाई दोहोऱ्याउन सिकाइरहन्छन्, राइम गाइरहन्छन्, सिकाइरहन्छन् नानीहरूलाई। आऊ मसित नाच, आऊ मसित नाच। जम्मा 4वटा शब्द, आऊ मसित नाच। मित्र, भगवानहरू पनि त्यति मात्रै भन्छन्, आऊ मसित नाच। विपत्तिहरूसित हामीले भगवानले भने चाहिँ गर्ने हो, उसित मिलेर नाच्ने हो। हस्, गोदावरी, सयपत्री र मखमली फूलहरू हाम्रा चाडबाडसित मात्रै होइन, हाम्रा सांस्कृतिक सम्पदाहरूसित मात्रै पनि होइन, हाम्रा मनहरूसित कति मिहिन गरी घुलनशील भएको छ। हेर्नुहोस्, मखमली फूल फुल्दा तपाईँ दिदी बहिनी सम्झिनुहुन्छ,
वा तपाईँ दाजुभाइ सम्झनुहुन्छ? हो नि, गोदावरी र सयपत्री देख्दा तिहार सम्झना आउँछ। हो नि, फूलहरू केवल वनस्पतिको हिस्सा मात्रै होइनन्, जीवनका हिस्सा पनि हुन पुग्छन्। जब तपाईलाई सही रूपमा यो ब्रह्माण्डको हिस्सा भएको लाग्न थाल्दछ, तपाईँ पनि यो ब्रह्माण्डको हिस्सा हुन पुग्नुहुन्छ। यो तपाईँ बाँचेको संसारमा थुप्रै यस्ता विषयहरू छन्, वस्तुहरू छन् जो आफू भइदिनुलाई केवल एउटा स्वभावको पाटो मान्दछन्। तिनलाई कहिल्यै उदेक छैन, कहिल्यै पस्तावा पनि हुन्न, न त कहिले अहङ्कार नै हुन्छ। ती भइरहनुलाई यो जीवनको सबभन्दा ठुलो प्राप्ति भनेर रमाउँछन्। आफू भइरहनुलाई ती प्राप्तिको ठुलो सम्मान मान्दछ। फूलहरू हामीलाई किन सुन्दर र मनमोहक लाग्छ थाहा छ? ती कहिल्यै गुवाँच भएर बस्दैनन्, कहिल्यै ठुस्किन्नन्। फूलहरू कहिले ठुस्केको देख्नु भएको छ? कसरी फुल्ने भनेर ती चिन्ता लिएर पनि बस्दैनन्। फुल्ने बेलामा प्रकाशतिर फर्किन्छन् र फुल्छन्। त्यसैले तिनलाई बिन्दास मात्रै होइन, सुन्दर पनि बनाउँछ। यतिखेर तपाईँका चोटामा फुलेका गोदावरी र सयपत्रीलाई हेर्नुहोला। तिनले फुलेर तपाईँभित्र कसरी तिहारलाई सुटुक्क छिराइदिएका छन्। फुलले तिहार सुटुक्क तपाईँभित्र पसाइदिएको छ, तपाईँ पत्तै पाउनुहुन्न। ती तपाईँको मनभित्र पसेर प्रसन्नता बाँड्न थालेका छन्। फुलसितको सिकाइ कस्तो राम्रो छ हेर्नुहोस्। तपाईँ हामी सबैजना यो जीवनमा आफ्नो माफिकको नायक जीवन जिउन सक्षम छौँ। नायक जीवन, फुलको नायक जीवन के? तपाईँ यो जीवनमा नायक जीवन जिउनका लागि कुनै पनि कारणबाट कमजोर हुँदै हुनुहुन्न। तपाईँ केवल फुलको छनौटमा उभिनुस् त। फुलको छनौट हो, ऊ प्रकाशतिर फर्किन्छ र फुल्छ। फुल कहिल्यै दावा गरी हिँड्दैन, ऊ फुल्छ मात्र। यो फुल्ने जुन ध्याउन्ना छ नि, त्यसैले फुलसित प्रसन्नता बढेको छ। तपाईँ यो आफ्नो जीवनको नायकत्वमा प्रस्तुत त हुनुहोस्। आफ्नो नायकत्वमा उभिने ध्याउन्ना निकाल्नुहोस् मात्रै। तपाईँबाट संयोगले प्रसन्नता भेट्छन्। तपाईँ र हामीसित ठेस कहाँनिर लाग्यो भने हामी विनाशित्तीको सिगाने बेहोरामा ओर्लिएर भन्न थाल्छौँ, हामी यो वातावरणको उपज हौँ। सिगाने भने के? हामी हेर्नुहोस् न, यस्तै यहीँको उपज त हो नि। हामी जस्तो त्यस्तै भन्ने त हो नि भन्छु नि। हामी बिना कारण हामी भन्ने गर्दछौँ, यो वातावरणले मलाई यस्तो बनायो भनेर। तपाईँ यो वातावरणको उत्पादन होइन। फूल आफ्नो स्वभाव निकाल्न अभिशप्त छ। तपाईँ आफ्नो स्वभाव निकाल्न। फूल वातावरणमा प्रतिबिम्बित हुने हो, तपाईँ यो वातावरणमा प्रतिबिम्बित हुने हो। हामी यही मिहिन भेदमा अल्मलिएका मात्रै हौँ। हामीमा तपाईँ बाँचेको वातावरण प्रतिबिम्बित हुने हो, हामी वातावरणमा प्रतिबिम्बित हुने होइन। तपाईँ यो बाँचेको विश्वमा सुन्दर सुन्दर कामहरू गर्नको लागि उपलब्ध हुनुहुन्छ। सुन्दर सुन्दर काम गर्नको लागि तपाईँ सक्नु पनि हुन्छ। त्यसो गर्दा तपाईँसित जम्मा जम्मी 2वटा छनौट उपलब्ध छन्।
तपाईँ डराउनुस् र त्याग्नुस् एउटा उपलब्ध, वा तपाईँ मायालु बनेर उभिनुस् र त्यसलाई स्वीकार्नुस्। हेर्नुहोस् कति सजिलो छनौट छ। तपाईँ डराउनु भयो, तपाईँ छुट्नु भयो। तपाईँ मायालु भएर प्रस्तुत हुनुभयो, तपाईँ भित्रका सारा सौन्दर्य, तपाईँ भित्रका सारा प्रसन्नता र सारा झुसी कुराहरू बाहिर फुल्यो। फुलहरू त्यसै गर्छन्। फुलहरू आफ्नो अभिव्यक्ति झुसी भएर गर्छन् के, ती रोकिन्नन्, ती चिन्ता पनि देखाउन्नन् कसरी फुल्ने भनेर। ती प्रकाशतिर फर्किन्छन्, घामतिर हेर्छन्, तिनका सारा फुल्ने अवयवहरू, कोशिकाहरू खुल्दै जान्छन्, ती प्रसन्नतामा उपलब्ध हुन थाल्दछन्। तपाईँ जसै आफ्ना स्वभावहरूमा अभिव्यक्त हुन थाल्नुहुन्छ, तपाईँ भित्र फुल्ने सारा कोशिकाहरू खुल्न थाल्नेछन्। तपाईँ फुलको सौन्दर्यमा उपलब्ध हुन थाल्नुहुन्छ। एउटा असाध्यै सुन्दर प्रसङ्ग आउँछ। तपाईँ कफी सायद कहिलेकाहीँ पिउनुहुन्छ होला, हो? तर पश्चिमा विश्वमा कफी सेवन, नेपालमा चिया पिउने बानी चाहिँ धेरै छ। नेपालमा चिया धेरै पिउँछौँ नि हामी, हो त्यस्तै पश्चिमा देशहरूमा कफी धेरै पिइन्छ। कफी दैनिक जीवनको हिस्सा नै मानिएको छ। स्टारबक्स यो कफी बारको नाउँ हो, तपाईँले सुन्नुभएको छ होला। विश्वका धेरैजसो देशमा यो फैलिएको छ र यसका अहिलेका कार्यकारी निर्देशक र मालिक हुन् हावर्ड सुल्ज। हावर्ड सुल्जका बारेमा भनिन्छ, राति देखिने सपनाहरू हामी छुटकारा पाउन मात्र खोज्छौँ। याद गर्नुभएको तपाईँले? राति देखिएका सपनाहरू हामी छुटकारा मात्र पाउन खोज्छौँ, तर दिनमा देखिने सपनाहरू भुइँ झार्ने बनाउँछौँ। र जसले दिनमा देख्ने सपनाहरूलाई भुइँ झार्ने बनाएका छन्, तिनले जितेका छन्। हावर्ड सुल्ज दिनमा देखिने सपना टिपेर पोल्टाभरि बोक्ने मानिसन्। पढाइसकेपछि साना साना काम गरिहिँड्ने उनले, कहिल्यै लजाएनन् उनी सानो सानो काम गर्नको लागि। केवल फक्रिने मौका मात्र उनले खोजी हिँडे। जेरेक्सको विक्रेता भए उनी। त्यसपछि स्विडिस कफी बनाउने मेसिन बेच्न थाले। त्यसै बेला स्टारबक्ससित उनको सम्पर्क भयो। हेर्नुहोस्, त्यस बेला स्टारबक्स कफीका दाना मात्र बेच्ने कम्पनी थियो। उनलाई लाग्यो र उनलाई लागेको थियो कफीको दाना मात्रै होइन, कफी बनाएर नै बेच्ने बारहरू खोल्न सकिन्छ। इटालीको भ्रमणमा हुँदा उनमा त्यो विचार फुरेको थियो। उनी आफ्नो कम्पनीमा त्यो विचारलाई प्रस्तुत गर्दछन्, तर उनलाई कसैले वास्ता गर्दैनन्। कहाँ हाम्रो त्यो काम हो र, कफी बेच्ने होइन। एक दिन उनी आफै एउटा सानो कफी बार खोल्छन्। स्टारबक्स उनको विचारले झ्याली पिट्छ र अन्ततोकता उनले त्यो आफूले नै काम गरेको स्टारबक्स कम्पनी किन्छन्। आजभोलि त्यसको कार्यकारी प्रमुख पनि उनी छन्। स्टारबक्सलाई सुलले एउटा ब्रान्ड नाम नै बनाएका छन् विश्वभरि। उनी समलिङ्गी विवाहको पक्षधर मानिन्छन्। फेरि हेर्नुहोस् है, पछिल्लो पटक समलिङ्गीहरूले एउटा जीवन जिउनु पर्दछ भन्ने मान्यताका कारण उनको कम्पनीलाई एकपटक नराम्रो झट्का लाग्यो उनी त्यसो गर्यो भनेर। तर उनी आफ्नो विचारमा डगमगाएनन्। उनी भन्छन्, फुल फुल्न डराएर हुन्न, हुरी चल्छ, पानी पर्छ, फुल फुल्ने स्वभाव रोकिन्न।
तपाईँ हाम्रो जीवनमा धेरै कुरा बिग्रिएको छैन मित्र। तपाईसित केवल अलिकति बढी भयो। तपाईँ आफ्नो स्वभावमा देखिनु भएन। तपाईको स्वभाव तपाईँ हुनुसित छ र त्यो रोकिएको मात्रै छ के। आफूसित भएर आफूलाई माया गरेर हिँड्नेहरूले नै आफ्नो स्वभावमा फुल्न जानेका छन्। आफ्नो स्वभावमा फुल्न जान्नु भनेको मखमली फूल हुनु हो, सयपत्री हुनु हो, गोदावरी हुनु हो। खासमा तपाईँ तिहार हुनु हो के। कति राम्रो। तिहार हुनु भनेको तपाईको वासना म यहाँसम्म महसुस गर्न सक्छु। भोलि बिहानै उठ्दा तपाईँ आफ्नो वासनामा उपलब्ध हुनुहोस्। हस्, म छुट्टियौं। त्यसो भए म भन्छु बिचा।